अनि हेलो एभ्रिवान, स्वागत छ तपाईहरु एउटा नयाँ अर्को भिडियोमा। तपाईहरुको लागि एउटा नयाँ नेपाली अर्निङ एप ल्याएको छु। तपाईहरु सिम्पली यहाँबाट सानो टास्क पूरा गर्दै आफ्नो साथीलाई इन्भाइट गर्दै अनि सानो गेम खेल्दै तपाईहरु एउटा राम्रो पैसा कमाउन सक्नुहुन्छ। अनि साथै आफ्नो नेपाली वालेट esewa khalti अनि आफ्नो बैंक एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। यदि तपाईहरु यहाँबाट पैसा कमाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन पूरा भिडियो हेर्नुहोस्। ल भिडियो स्टार्ट गरौँ। साथीहरु सिम्पली म एपलाई ओपन गर्छु। यसरी ओपन गरेर तपाईको मानमा यसरी पेज खोलेर आउँछ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि सबभन्दा पहिला तपाईहरु यहाँ आफ्नो एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हेर्न सक्नुहुन्छ विथड्र को अप्सन छ। म अहिले नेपाल भन्दा बाहिर छु, त्यही भएर मेरोमा यहाँ पेपल को अप्सन देखेको छ। यदि तपाईहरु नेपालमा हुनुहुन्छ भने तपाईमा खल्ती को अप्सन देखिन्छ। अनि लगइनको लागि सिम्पली विथड्र को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ लगइन आफूलाई चाहिँ लकी ड्र। यहाँ तपाईहरुलाई 6 पटक लकी ड्र स्पिन गर्नुपर्ने हुन्छ। अनि आफ्नो गुगल एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। म सिम्पली तपाईहरु यहाँ एकाउन्ट क्रिएट गरेर राखेको छु, लगइन गरेर राखेको छु। त्यसको लागि सिम्पली म लगइनमा फर्स्टमा क्लिक गर्छु। यहाँ गो को अप्सन छ, यसमा क्लिक गर्नु। अनि यसरी क्लिक गरेपछि हेर्न सक्नुहुन्छ गुगल, सिम्पली यसमा क्लिक गर्नु। यसरी क्लिक गरेपछि तपाईको गुगल एकाउन्ट यहाँ हेर्न थाल्छ। अनि तपाईहरुलाई आफ्नो कुनै एउटा गुगल एकाउन्टले यहाँ लगइन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुभयो आइसक्यो। म सिम्पली कुनै एउटा गुगल एकाउन्टले लगइन गर्छु। सक्नुभयो लगइन भइरहेको छ, एकछिन टाइम लिन्छ। अनि यसरी हेर्न सक्नुहुन्छ लगइन सक्सेस। सिम्पली ओकेमा क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ मेरो नाम पनि आयो। म सिम्पली क्यान्सल गर्छु। अनि अब यसमा क्लिक गरेर राख्छु विथड्र को अप्सनमा एउटा टिक भइसक्यो होला, हेर्न सक्नुहुन्छ। अनि अर्को एउटा लकी ड्र, सिम्पली यसमा पनि गोमा क्लिक गर्नु। अनि यसमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ तपाईहरुले 25 पल्ट लकी स्पिन गर्न सक्नुहुन्छ। त हामीलाई 6 पल्ट मात्र गर्नु छ। म सिम्पली यसमा क्लिक गर्छु। अनि यसको लागि अगाडि सानो एड हेर्नु पर्छ। यसरी एड सकेपछि यसलाई क्यान्सल गर्छु। अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ स्पिन हुन्छ। अनि हेर्न सक्नुहुन्छ मैले 6 पल्ट स्पिन गरिसक्यो। मैले भिडियो पाउज गरेर यसलाई स्पिन गरिसक्यो। यदि भिडियोमा गरेमा भिडियो लामो हुन्थ्यो। त्यसपछि यसलाई ब्याक गर्छु। यसरी तपाईहरु सानो प्रोसेस फलो गरेर तपाईहरु यहाँ आफ्नो एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। अनि लगइन गरिसकेपछि तपाईहरु कसरी यहाँबाट गेम खेलेर यो सानो फनी गेम खेलेर तपाईहरु कसरी यहाँबाट कोइन इन गरेर आफ्नो वालेटमा पैसा विथड्र गर्न सक्नुहुन्छ। त्यसको लागि हेर्न सक्नुहुन्छ लेभलको अप्सन छ। सिम्पली यसमा क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गरेपछि तपाईको एकाउन्टमा यहाँ यो गेम हेरिन्छ। तपाईहरु सिम्पली यहाँ यो फ्रुटहरु सेम मिलाउनु पर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्छु। अनि यसमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ म अर्कोमा यसरी क्लिक गर्छु। अर्कोमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ सेम यहाँ मिलाउनु पर्ने हुन्छ। यसरी तपाईहरु सेम मिलाएर तपाईहरु यो गेमलाई कम्प्लिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुभयो यसरी सेम फ्रुटहरु मिलाएर तपाईहरु यहाँबाट यो गेम कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँबाट राम्रो कोइन इन गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ क्लेम गर्नको लागि आयो। म सिम्पली लाइक क्लेम गर्छु। तपाई हेर्न सक्नुहुन्छ 120 कोइन यहाँबाट म पाएँ। सिम्पली ओकेमा क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ 320 कोइन भयो। अनि यसरी तपाईहरु यो गेम खेलेर तपाईहरु राम्रो कोइन इन गर्न सक्नुहुन्छ। यदि तपाईहरुमा पर्याप्त कोइन भइसकेपछि तपाईहरु सिम्पली यहाँ विथड्र को अप्सनमा गएर आफ्नो पैसा विथड्र गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ एक्टिभ नाउ दुईटैमा टिक लागिसकेको छ। सिम्पली एक्टिभ नाउमा क्लिक गर्नु। अनि यसरी क्लिक गरेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ विथड्र गर्ने अप्सनहरु। यहाँ हेर्न सक्नुहुन्छ टोटल कोइन 520 रहेको छ मेरोमा। यहाँ विथड्र को अप्सन छ। सिम्पली तपाईहरु यसमा क्लिक गर्नु। अनि यसमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ पेपल जीकेस पेयर रावा टीआरएस। यदि तपाईहरु नेपालमा हुनुहुन्छ भने तपाईमा खल्ती को अप्सन पनि देखिन्छ। म अहिले नेपाल भन्दा बाहिर छु, त्यही भएर मेरोमा पेपल को अप्सन दिएको छ। यदि तपाईहरु नेपाल भन्दा बाहिर हुनुहुन्छ भने पेपल युज गरेर आफ्नो पैसा विथड्र गर्न सक्नुहुन्छ। यदि नेपालमा हुनुहुन्छ भने खल्तीबाट विथड्र गर्न सक्नुहुन्छ। सिम्पली यसलाई ब्याक गर्छु। अनि साथै तपाईहरु यहाँबाट आफ्नो फ्रेन्डहरुलाई इन्भाइट गरेर पनि यहाँबाट राम्रो कोइन पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 30% यहाँ तपाईहरु रिवार्ड पाउन सक्नुहुन्छ आफ्नो साथीहरुलाई इन्भाइट गरेर पनि। तपाई हेर्न सक्नुहुन्छ इन्भाइटेसन कोड पनि दिएको छ। तपाईहरुको साथीले यो कोड युज गरेर लगइन गरेपछि तपाईहरु राम्रो बोनस पनि पाउन सक्नुहुन्छ। र यसरी तपाईहरु आफ्नो साथीहरुलाई शेयर गर्नु, इन्भाइट गर्नु। अनि यहाँबाट पनि तपाईहरु कोइन पाउन सक्नुहुन्छ। अनि यहाँबाट पनि कोइन पाउनुस्। सिम्पली यसलाई ब्याक गर्यो। अनि साथीहरु तपाईहरु माथि एउटा अप्सन हेर्न सक्नुहुन्छ टास्क अप्सन छ। सिम्पली यसमा क्लिक गर्नु। अनि यहाँबाट तपाईहरु डेली 15-20 कोइन क्लेम गर्न सक्नुहुन्छ। सानो एड हेरेर आज मेरोमा यो अफर अवेलेबल छैन, यो डेली अटोमेटिक आइहाल्छ। म सिम्पली यसलाई पनि ब्याक गरे। अनि साथीहरु आजको लागि यही फनी र इन्ट्रेस्टिङ गेम थियो। तपाईहरु सिम्पली यहाँबाट फन गरेर सानो गेम खेलेर अनि साथीहरुलाई इन्भाइट गर्दै यहाँबाट राम्रो कोइन पाउन सक्नुहुन्छ। अनि आजको लागि यही भिडियो थियो। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु। म यस्तै भिडियो ल्याउँदै गर्छु।